मेरसाले के भन्नुहुन्छ नि यो एकदमै यो रफ्तारमा गर्नु पर्यो, कुनै हालत पनि यो यसलाई काममा अलमल नगर्ने। जति जे हुन्छ हामी मानहरुबाट गर्नु छ अथवा 10 नम्बर 11 नम्बर कहाँबाट बजेट विनियोजन गर्नुहुन्छ आफै मानहरुबाट हामी गर्छौं। यसलाई चाहिँ नि काम नरोक्नु भनेर युवा मेयर साहब आउनु भएको छ, हामीहरु जस्तै मान्छेको सपोर्टले आउनु भएको छ। उहाँहरुप्रति हाम्रो ठूलो सद्भाव छ, ठूलो आशा छ। हामी मात्र हैन सर्वसाधारण धेरै देशवासीको आशा छ, त्यही अनुसार उहाँले काम गरिरहेको छ, खुसी लाग्छ। मेयर साहबसँग भेट्न पाउनु भयो त, कतिपय हल्ला छ नि मेयर साहबलाई त भेट्न पाइन हैन। मलाई त यस्तो म अहिले कार्यवाहक भएर उहाँले नै भेट्न खोज्नु भएको छ अनि तुरन्त भेटियो हल्ला मात्रै हो। मेयर साहबलाई कामको कुरामा भेट्न पाइन्छ? खै मैले त अब भेट्न गएँ पाएँ मैले, अब अरूको विषयमा मलाई थाहा भएन। पुलै भाँचिने अवस्थामा आएछ, रोड भाँसिएको अवस्थामा देखिरहेछौ, तपाईहरु पनि हेरिराख्नु भएको छ। कहिलेदेखि यो यस्तो भएछ? टर्निङमा परेर त्यो बाबले हान्दाखेरि यो लच्किया देखियो यहाँ, यो लच्की किन उत्पट्टि तपाईको त्यो सडकै पनि आधी गइसकेको छ, तलबाट ढुङ्गा जम्मै झरेको छ, माथिको यो पुलको जिपै झरेको छ, त्यही हो। यो देख्न सक्नुहुन्छ, यो यसरी हटायो भने तपाईले देख्न सक्नुहुन्छ कति भासेको छ भनेर। अहिले त यहाँ यो फेरि पानी पर्ला भनेर यतिखेर यो महानगरले छोपेको छ। पानी पर्यो भने भित्र पानी गएर यो अझै जोखिम हुन्छ भनेर महानगरको टिमले यतिखेर यो सम्झाउनु पर्यो। महानगरपालिकाका जनप्रतिनिधिहरूले इन्जिनियर साहबहरूलाई सम्झाउनुपर्छ। इन्जिनियरहरूलाई हामीभन्दा जान्ने कोही छैन, हामीले जे गरे त्यही ठिक भन्ने खालको देखियो। त्यस्तो चाहिँ चित्त बुझाउनु हुनु भएन, त्यस्तो बानी हुँदैन। भोलिदेखि उहाँले सबै यो वालहरू लाउनुहुन्छ एकदम। हामी महानगरबाट उहाँलाई यो काम चाहिँ सुम्पेको छु, उहाँले आफ्नो भोलि काम हुन्छ। उहाँले एकदम यो जोखिमपूर्ण छ काम, त्यही पानी परेन उहाँले चाहिँ भोलिदेखि काम सुरु गर्नुहुन्छ सबै। पानी पर्यो भने भोलि काम सुरु हुन्छ बिहान। भनेपछि यो साहबको ठाडो निर्देशन छ, यहाँ सानो सानो बालबच्चा पढ्नुहुन्छ, छिटोभन्दा छिटो काम सक्नु पर्यो भनेर तपाईँ पनि बिहानदेखि भोकभोकै बस्नु भएको छ। बिहान तपाईँले ड्रेस देख्नुभयो, म यहाँ लगभग 7:30-8 बजे आएँ, बिहानदेखि यहीँ खटिरहेको छौँ। जनता बचाउनको निम्ति यतिखेर नगर प्रहरीको टिम, इन्सपेक्टर शिवजी दालको टिम सँगसँगै मेयर बालेन शाहले यहाँ इन्जिनियर साहबहरू पठाउनु भएको छ, जनप्रतिनिधि वडा सदस्यज्यूहरू पठाउनु भएको छ। साँच्चीकै काम गर्ने इच्छा शक्ति भयो भने दुर्घटना हुनु अगावै नै यसरी जनता बचाउन सकिने रहेछ भनेर एकखालको उदाहरणीय काम गरेको छपाएको छ। शिवजी दाल हुनुहुन्छ इन्सपेक्टर सर, नमस्कार। नमस्कार। एका बिहानदेखि यहाँ पुल भासिएला भनेर जनता बचाउनको लागि तपाईँहरू बसिराख्नु भएको छ, के यो कसरी यो अवस्था सिर्जना भयो? यहाँ अब यो तपाईँको अहिले यो बाढीको कारणले नै हो। यो पुल बन्दाखेरि अब यहाँ पक्की पिलर हालेर रहेछ, तपाईँको सामान्य वालमा चाहिँ नि अब खोलो साङ्ग्रो बनाएर पुल बनाएको देखियो यहाँ। अहिले त्यही अब पानीको बाब बढ्दाखेरि अब यहाँ चाहिँ यही टर्निङमा परेर त्यो बाबले हान्दाखेरि यो लच्किया देखियो यहाँ। यो लच्की किन उत्पट्टि तपाईँको त्यो सडकै पनि आधी गइसकेको छ, तलबाट ढुङ्गा जम्मै झरेको छ, माथिको यो पुलको जिपै झरेको छ, त्यही हो। भनेपछि सडक भाँसिने सडक होइन, अहिले त धेरै ठाउँमा खाल्डो परिरहेको छ। महानगरको टिमले होइन उद्धारको कार्यमा पनि अगाडि बढिसकेको छ, गरिरहेको पनि छ। अहिले अब के गर्छ? यहाँ अब ढुङ्गाहरू देखिरहेछौँ, हामीले धेरै टिमहरू देखिरहेछौँ, इन्जिनियर साहबहरू आउनु भएको छ, तपाईँहरू पनि खटिराख्नु भएको छ, अब के गर्छ महानगरको टिम? अहिले तत्काल यो चाहिँ नि पुलमा चाहिँ नि अब यो धराप भएको हुनाले आवत जावतमा हामीले गाडीलाई सवारी साधन लगायत मान्छेलाई पनि आवत जावतको लागि छेकबारको लागि अहिले तारबार गर्दैछौँ। अब यो तुरुन्तै पुल पनि बन्नुपर्ने होला नि त, स्कुल क्षेत्र हो यो, संवेदनशील तुरुन्तै अब पुलको लागि त माथिबाट अब त्यसको छुट्टै होला, माथिबाट आउने कुरो भयो, त्यसको मैले जवाफ दिन सक्दिनँ हजुरहरूलाई। अहिले तत्काल चाहिँ नि कुनै पनि अर्को दुर्घटना नहोस् भन्ना लागि चाहिँ हामी छेकबारको लागि चाहिँ यो अहिले टेम्पोरेरी छेकबार गर्दैछौँ। अहिले भनेपछि भोक निन्द्रा तिर्खा केही भन्नुहुन्न, बिहानदेखि यहीँ उभिएर बसिराख्नु भएको छ जनता बचाउनलाई? हजुर हजुर। गाह्रो होला नि शिव सर? गाह्रो मानेर पाइएन, पर्दाखेरि कहिले गाह्रो हुन्छ कहिले सजिलो हुन्छ, यस्तै हो। यो ढुङ्गा त तपाईँको के छ भने तल गइरहेको छ अहिले पुलको त्यो भाँसिएर, त्यसलाई चाहिँ नि अब तत्कालको लागि चाहिँ नि सेफ्टीको लागि मात्रै हो त्यो। अहिले अहिले पक्की पुलको लागि होइन त? भनेपछि पछि चाहिँ पक्की पुल बन्ला? पछि त पक्की पुल बन्नै पर्ला नि, पुल भएको ठाउँमा पुल अर्को आउँछ। हुन्छ, धन्यवाद। शिवजी दाल हुनुहुन्छ इन्सपेक्टर। त्यसै गरी वडा नम्बर 10को जनप्रतिनिधि सँगसँगै 11को जनप्रतिनिधिहरू आउनुभएको छ, जनताहरू नै आउनुभएको छ। यतिखेर जनताहरूसँग पनि कुराकानी गर्नेछौँ। रोजबर्ड स्कुल यहीँ नजिकै छ, धेरैजना हिडुल गर्नुहुन्छ। हजुर, भोलिदेखि उहाँले सबै यो वालहरू लाउनुहुन्छ एकदम। हामी महानगरबाट उहाँलाई यो काम चाहिँ नि सुम्पेको छु, उहाँले आफ्नो भोलि काम हुन्छ। उहाँले एकदम यो जोखिमपूर्ण छ काम, त्यही पानी पर्यो हुनाले उहाँले चाहिँ भोलिदेखि काम सुरु गर्नुहुन्छ सबै। पानी पर्यो भने भोलि काम सुरु हुन्छ बिहान, पानी परेन भने पानी पर्यो भने गाह्रो छ त। तपाईँहरू रफ्तारमा काम गर्नुहुन्छ एकदम, रफ्तारमा काम। जसरी अहिले महानगरको चर्चा छ पछिल्लो समय होइन, काम रफ्तारमा गर्छ भनेर तपाईँहरूले जिम्मा पाउनु भएको छ? हजुर। होइन अघि इन्जिनियर साहबहरू आउनुभयो। अब यो नयाँ पुलै पक्की पुल बन्छ? नयाँ पुल त मलाई थाहा भएन, यो चाहिँ अब अलिक तत्कालको लागि चाहिँ गेबिनवाल हामी लाउँछौं। गेबिनवाल लाउनु हुन्छ। चामल झार्छि हामीले, ढुङ्गा जाली सबै झार्छि, होलब्यान्डले काम सुरु हुन्छ। हुन्छ हजुर। हजुरको शुभ नाम चाहिँ? मेरो नाम किशोर भट्ट श्रेष्ठ। यो ठेका चाहिँ हजुरले पार्नु? हजुर हजुर। के छ माथिबाट त के छ सतीजी, मेयर साहबले के भन्नुभएको छ यो विषयलाई लिएर? किनभने स्कुलका बच्चाहरू धेरै हिँडेका देख्छौं हामी। मेयर साहबले नि के भन्नुहुन्छ, यो एकदमै यो रफ्तारमा गर्नु पर्यो, कुनै हालत पनि यो यसलाई काममा अलमल नगर्ने, जति जे हुन्छ हामी महानगरबाट गर्नु छ अथवा 10 नम्बर 11 नम्बर कहाँबाट बजेट विनियोजन गर्नुहुन्छ नभए आफै महानगरबाटै हामी गर्छौँ। यसलाई चाहिँ काम नरोक्नु भनेर सचिवालय पनि यही कुरा आएको छ। होइन अघि फोनमा तपाईँले कसलाई थर्काइराख्नु भएको कि कुराकानी गर्नुभएको कि? अनि यसो यो त हाम्रो 10तिर खासै त्यस्तो हुन्छन्, यो जाम हुन्छ, यसलाई चाहिँ नि आधी फिट जति यता सार्दाखेरि केही फरक हुन्, किनभने यो 11मा क्र्याक भयो, 10मा यो जाली, हामी बाटोतिर नजाउँ, अलिकति आधी फिट भने धेरै पनि होइन, एक आधा फिट जति, किनभने यो यहाँ यो बसहरू आउँदाखेरि ट्ररिङ पुग्दैन क्या, तपाईँको यसरी हुँदाखेरि ट्ररिङ पुग्दैन, यहाँ गाडीहरू हुन्छ। हामीले त सबैलाई हेर्नु पऱ्यो क्या, बटुवाला पनि हेर्नु पऱ्यो, यहाँको व्यू हेर्नु पऱ्यो, यहाँ गाडी ट्राफिक जाम पनि हेर्नु पऱ्यो, हामीले त त्यो उसमा हेर्नु पऱ्यो नि, यहाँ कसैलाई अप्ठ्यारो पार्नु भएन। त्यही भएर उहाँ एउटा इन्जिनियर रविन्द्र कि को भन्ने सर हुनुहुन्छ, उहाँलाई मैले भनेको आधी फिट जति यो जाली यता हटाइदिनु, केही फरक आधी फिटले केही हुँदैन भनेको। अब उहाँहरूको प्राइभेट उसमा अलि एउटा अरू सन्तोष भन्ने एउटा हाम्रो अर्को इन्जिनियर भाइ छन्, उहाँ त्यो भाइ आउनेछन्, यो हेरेर यसलाई 1 फिट जति यता सार्नुपर्छ। त्यो अब के यहाँ यो स्कुल एरिया भन्नाले यहाँ एक्सिडेन्ट हुने धेरै सम्भावना भएकोले 1 फिट जति सार्दा केही फरक पर्छ। भनेपछि यो साहबको ठाडो निर्देशन छ, यहाँ सानो सानो बालबच्चा पढ्नुहुन्छ, छिटोभन्दा छिटो काम सक्नु पऱ्यो भनेर तपाईँ पनि बिहानदेखि भोकभोकै बस्नु भएको छ? बिहानदेखि, बिहान तपाईँले ड्रेस देख्नुभयो, म यहाँ लगभग 7:30-8 बजे आएँ, बिहानदेखि यहीँ खटिरहेको छौँ। र अब यहाँ कुनै मैले अघि भने कुनै दुर्घटना अपरेट नगर, तर यहाँ चाहिँ आज दुःख लाग्दो कुरा भयो, यहाँ बस्दा बस्दा मैले सुने जुन ट्रेन क्राइस सुने, यहीँ बसेर सुने, एकदमै दुःख लाग्दो। उहाँ पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, साह्रै दुःख लागिरहेछ त्यो न्युज सुन्ने कि यता यो गर्ने भयो क्या, एकछिन त अकमके क्या, यहाँ काम गरिरहेको छु, मन उता पनि छन् यता पनि छन् क्या, साह्रै दुःख लाग्दो गर्छ। त्यो चाहिँ अब सबैले हामीलाई भगवान् पशुनाथले रक्षा गरौँ, उहाँहरूको जुन सन्त जुन परिवारप्रति पनि म श्रद्धाञ्जली। हुन्छ, तपाईँलाई नि कतिपयले अब यसरी खटिराख्दाखेरि नै हो, दोस्रो बालेन भन्छ होइन, सतीश तेन्दुलकर फिल्डमा उत्रिने बालेन भन्दाखेरि कस्तो हुँदो रहेछ सतीशजी? होइन यो यस्तो हो, काम गरेपछि त ऊ हो नि, बालेन भनेर मान्छे पछिला हो भने त बालेन पनि कुनै काम हेरेर त पछिला हो नि होइन। अब मेयर साहबले कामै नराम्रो गरे बालेन भने किन लाग्थ्यो त होइन? हामी जस्तो जनप्रतिनिधि हामी खटिरहेको नि, उहाँलाई त हाम्रो पछि नामको पछि होइन कामको पछि लाग्ने हो क्या। जुन अहिले हाम्रो मेयर साहबले काम गरिरहेछ, उपमेयर साहबले काम गरिरहेछ, उहाँहरूको कामको पछि ला हो नि त होइन। जस्तो हामीले 10 नम्बरमा हामीले यहाँ गरिरहेको, 11मा हाम्रो सरोज मुर्मी छन्, दिपेश भाइ छन्, अरू हाम्रो कोरा यतै छन्, दिपेश भाइ पनि सरोज पनि बिहानै खटिरहेछन्, बिच ओनर पनि उता पनि 2जना हाम्रो 11बाट सदस्यहरू, उहाँहरू पनि बिहानदेखि गएर सचिवालय गएर उहाँहरूलाई टिम ल्याएर उहाँहरूले पनि एकदमै खटिरहेछन्। हुन्छ, यहाँ रोजबर्ड स्कुलको सर हुनुहुन्छ होला, आदरणीय सर, कुराकानी नगरौँ सर 2 मिनट। तपाईँको स्कुलकै छेउमा यहाँ पुल भाँसिएको छ होइन, तपाईँहरू खटिराख्नु भएको छ, तपाईँहरू पनि निगरानीमा हुनुहुन्छ, कतिको काम गरिरहेछ महानगरको टिमले अहिले जसरी चर्चा छ नि? हजुर हजुर, अरू त ठिकै छ। रेस्पोन्स कस्तो आयो? रेस्पोन्सहरू अब महानगर प्रहरी लगायत आएर सर्वसाधारण विद्यार्थीहरू सुरक्षित हुन्, के गर्न सकिन्छ भनेर सहयोग त माग्नुभयो, राम्रो सहयोग गर्नुभयो, रेस्पोन्स गर्नुभयो। त्यसपछि केही इन्जिनियरका टिमहरू आउँछ, उहाँहरू चाहिँ साह्रै रिजिड एउटा पब्लिकको भनाइ नै नसुन्ने खालको अप्रोचमा प्रस्तुत हुनुभयो, उहाँहरूको जिम्मेवारी पनि देखिएन, त्यस्तै मात्र अनुभव भइरहेछ। इन्जिनियर साहबहरूलाई नि सम्झाउनु पऱ्यो, महानगरपालिकाका जनप्रतिनिधिहरूले इन्जिनियर साहबहरूलाई सम्झाउनुपर्छ, इन्जिनियरहरूलाई हामीभन्दा जान्ने कोही छैन, हामीले जे गरे त्यही ठिक भन्ने खालको देखियो। त्यस्तो चाहिँ चित्त बुझाउनु हुनु भएन, त्यस्तो भन्नु भएन। मेयर साहबको काम कारबाही कस्तो छ जसरी अहिले रेस्पोन्स लिनु भएको छ? मेयर साहब त अब युवा मेयर साहब आउनु भएको छ, हामीहरू जस्तै मान्छेको सपोर्टले आउनु भएको छ, उहाँहरूप्रति हाम्रो ठुलो सद्भाव छ, ठुलो आशा छ, हामी मात्र होइन सर्वसाधारण धेरै देशवासीको आशा छ, त्यही अनुसार उहाँले काम गरिरहेको छ, खुसी लाग्छ। हजुरको शुभ नाम? मेरो प्रकाश त्रिपाठी। हुन्छ, धेरै धेरै धन्यवाद। रोडबर्ड स्कुलको टिचर हुनुहुन्छ, यहाँ यो देख्न सक्नुहुन्छ, यो यसरी हटायो भने तपाईँले देख्न सक्नुहुन्छ कति भाँसेको छ भनेर। अहिले त यहाँ यो फेरि पानी पर्ला भनेर यतिखेर यो महानगरले छोपिएको छ, पानी पर्यो भने भित्र पानी गएर यो अझै जोखिम हुन्छ भनेर महानगरको टिमले यतिखेर यो देख्न सक्नुहुन्छ तिरपाल लगाएर पानी पनि पर्न लागेको छ। त्यही भएर यो तिरपाल लगाइएको छ भने यतिखेर वडा नम्बर 11का वडा सदस्य दिपेश दाई हुनुहुन्छ। दिपेश दाई नमस्कार। हेलो नमस्कार। तपाईँहरू बिहानदेखि भोकै यहाँ बसिराख्नु भएको? 7 बजेदेखि नै आइसक्यो। 7 बजेदेखि के भयो त? अब यहाँ रोड पनि भाँसिएको छ, पुल पनि खस्ने अवस्था छ, काठमाडौँ महानगर तपाईँहरूले के गर्दै हुनुहुन्छ? वडाले हजुर हामीलाई यो जानकारी आएको हामीलाई 12-13 दिन भयो त्यसला म अहिले कार्यभार छु काका हो अहिले हाम्रो वडा हुनुहुन्न हेलवाटनकार अब 12-13 दिनको ठुलो भयो पानी परेको थियो नि त्यसपछि यो पानीले हानेर यहाँ चाहिँ मसा फोटोहरु छ क्रैक चाहिँ भएको थियो यो ग्रामीण वालमा क्रैक भएको थियो त्यसला त्यो क्रैकले चाहिँ हामीले चाहिँ अब तत्काल चार पाङ्रे गाडी गर्ने चाहिँ आवाजात नगर्ने भनेर त्यो हामीले यहाँ बाछा लाएर त्यो चाहिँ गर्यौं तर पानीको बहा बढ्दा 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 दिन प्रतिदिन यो समय त्यति थिएन आज रातिको पानीले चाहिँ यो घापे त्यो तलको त्यो बेस ग्रामीण वालको बेसमा हानेछ अनि बिहान 6 बजेसम्म यो क्रैकहरु के पनि थिएन यहाँ मर्निङ वाक जानेहरुसँग हामी सबै स्थानीयहरुसँग सोध्यौं बिहान 6 बजेसम्म 7 बजे आउँछ घरको अकस्मात फोन आयो म तुरुन्तै आएँ त्यसपछि महानगरपालिकामा जारी गर्यौं प्राविधिक सब आउनुभयो टोलीहरु आउनुभयो हामी अहिले त त्यति बेला त टेम्परेरी हामीले आफैले बारासार ससेर गरेर बाटो बन्द गर्यौं भनेपछि अहिले 10 लाई पनि हामीले अवगत गरायौं 10 को सदस्यहरु पछि आउनुभयो यो हामी लागिरहेको 12-13 दिन भइसक्यो पानीको बाबुले नै यहाँ काम गर्ने यो केही नभए 6-7 फिट यता गइराइ रहेछ जुन हामीले काम गर्नुपर्ने ठाउँको गइराइ त्यो गइराइले गर्दाखेरि काम गर्न नपाएको हो पहिला जस्तो कछुवा गतिमा काम हुन्न अब काठमाडौँ महानगरपालिकाको वडाको रकेट गतिमा गर्नुहुन्छ जनताको समस्या जहाँ छ त्यहाँ तत्काल समाधानको लागि तपाईहरु उत्रिनुहुन्छ त्यही त त्यो क्षति नपुगोस् भने हामी बिहानदेखि लागिरहेको मानव क्षति नहोस् अहिलेसम्म क्षति त भएको छैन अब हेर्नुस् अब यो अहिले तत्कालै अहिले ग्रामीण वालमा पनि हामीले त्यो स्यान्ड ब्यागहरु हाल्ने छौं तर एक्सकाभेटर छिराउनु पर्ने हामी ठाउँ खोजिरहेछौं यहाँ फेरि पानीको बहाव उता पनि बढ्या छ बागमतीमा हेरिहाल्नु अब फेरि यो पछि पुल बन्छ कि अथवा यसलाई मेन्टेन गर्छ महानगरको टिमले हामीलाई प्राविधिक महानगरपालिका नै हामी केन्द्रमा पनि गाथ्यौं हामी उसुन ल्याएर म गाथ्यौं त्यहाँ आधा घण्टा मेरो साथमा एकछिन भेट भयो आधा घण्टा प्राविधिकसँग कुरा यो ठाउँमा यो टर्निङ भएको कारणले यहाँ पुल चाहिँ अब चाहिँ बनाउँदाखेरि चाहिँ टर्निङमा चाहिँ नबनाउनु भनेर चाहिँ हाम्रो एडभाइस दिनु पुल त चाहिन्छ अनि हामी हेरेर वडा समिति हामी सल्लाह गरेर हामी कहाँनिर चाहिँ पुल राख्ने भनेर हामी सल्लाह गर्छौं टर्निङमा बनाए पनि बलियो गरी बनाउनु पर्यो अन्य ठाउँमा गाह्रो छ मेयर साहबसँग भेट्न पाउनु भयो त कतिपय हल्ला छ नि मेयर साहबलाई त भेट्न पाइन हैन मलाई त यस्तो म अहिले कार्यभाग भएर उहाँले नै भेट्न खोज्नु भएको रहेछ अनि तुरुन्त भेट्यो हल्ला मात्रै हो मेयर साहबलाई कामको कुरामा भेट्न पाइन्छ खै मैले त अब भेट्न गए पाएँ मैले अब अरूको विषयमा मलाई थाहा भएन यस्तो होला समस्या कसै लक्षण त्यस पनि होला म त खास समस्या लिएर गएन प्राविधिकसँग मेरो गफ भइसक्यो त्यहाँदेखि त्यो बिल्डिङमा गएर मेरो साथसँग भेटेको अरू गफ गफको लागि टाइम छैन कामको विषयमा टाइमै टाइम हुन्छ हस् वडा नम्बर 11 का वडा सदस्य दिपेश रावत हुनुहुन्छ र निकै एक्सन ओरिएन्टेड वडा सदस्य हुनुहुन्छ र यतिखेर जनताहरु पनि ओर्लेर आउनु भएको छ दाइहरुसँग के कुराकानी गरौं स्थानीय जनताहरु यहाँ आउनु भएको छ दाइ नमस्कार हजुरको शुभ नाम विनायक श्रेष्ठ मेरो यहाँ हैन पुलै भाचिने अवस्थामा आएछ रोड भासिएको अवस्थामा देखिराछौ तपाईहरु पनि हेरिराख्नु भएको छ कहिलेदेखि यो यस्तो भएछ यो हाम्रो 2-3 दिन भयो तिनीको पर्सिन बर्खाले अलिकता गएको थियो त्यसपछि मान्छेले पनि प्रिकसन लिनुपर्ने पछि भयो कि ढिलो भयो हैन ओडाले त हेरिरहेको थियो भन्दा हिजो त झन् भमराङ्गी आज बिहान 7 बजे त कसै गयो हामी पणिमाल जाँदाखेरि त बिहानसम्म थिएन मान्छेलाई त के भएन मान्छेको के भएको छैन मैले सुनेको छु नि मैले चाहिँ मैले भर्खर राति बाहिर गएर आएँ यसो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ चाँडो पनि चाँडो चाहिँ यो गर्नु पर्यो अब कतिको चाँडो रेस्पोन्स गरेछ काठमाडौँ महानगरको टिम आएको त यो त अनएक्सपेक्टेड पहिला त गर्दैन थियो पहिला त ल अहिले चाहिँ धेरै राम्रो गरेको छ हामी खुसी छौँ है नेतृत्वको ठिक छ बालेन र सुन्दाको यो टिमले गरेको काम धेरै राम्रो छ अहिलेको अहिले त राम्रो तर के पनि जनता पनि कुरा सुनिदिनु पर्यो सबै त्यो मिलाएर लानु पर्यो उहाँले चाहिँ सबैलाई मिलाएर सबैलाई सित बुझाएर लानु पर्यो आफै मात्र गरेर हुँदैन सबै कुरा यो सबै हेरिरहेको छ हामीले त तपाईको त चलन हेरिरहेको छ हामीले है तर यो सबै एकतिर हुनु भएन सबै मिलाएर लानु पर्यो त्यही ब्यालेन्समा गर्नु पर्यो भनेपछि यहाँ चाहिँ पुल भत्केको छ भासेको छ भन्ने बित्तिकै 45 वर्ष भइसक्यो यो पुल पनि हैन धेरै भइसक्यो यसको जगै छैन जग भने यसको हात हुन्छ नि हातै छैन एउटा पिलर बिममा एउटा यसमा पडेको छ यो अलि राम्रो गरेर भयो भने किन त्यो पहिला मान्छे छैन जनता थिएन यो त गाउँ थियो हुने एउटा त अब त स्याल गराउने गाउँ हामी यहाँ बागमतीमा यहाँ पौडी खेल्ने ठाउँ यो हैन त लुगा धुने ठाउँ यो अहिले यस्तो छ अहिले अब यस्तो लाग्छ अब त के गर्ला कि नौजवान युवाहरु आएको आशा छ धेरै धेरै आशा छ हाम्रो हैन हेरौं कतिसम्म सक्सेस हुन्छ तपाईहरुको हैन हेरौं सबै अब खुसी लागेको छ चाहिँ पारि पनि घुमा आज न्युड पुगेथ्यौँ आज चाहिँ हेरेपछि न्युड पुगेको थिएँ काम हेर्दा आएको थिएँ होइन अब बाइकको साथै आफै घुमेर आएँ म चाहिँ परिवर्तन भएको छ काठमाडौँ सहरमा साँच्चै डेफिनेटली भएको छ के छ मेयर साहबलाई उपमेयरलाई सल्लाह सुझाव किनभने जनता भएको छ भने सबै उहाँको काम सबै राम्रो छ तर पनि गाउँ सल्लाहसँग जो जहाँ जे काम गर्दा पनि सल्लाह राम्रो हुन्छ नि त तपाईँको चाहना के हो लोकलको चाहना के हो उहाँको चाहना के हो के चाहिन्छ अनि म आफ्नोबाट थोपर्ने होइन कि यहाँको यहाँ निड के छ हाम्रो एउटा निड छ अरू काम गरिदियो भने त हुँदैन होइन त्यो हिसाबले हेरेर गरेको काम त धेरै राम्रो छ 90% राम्रो तर पनि सल्लाह गरेको धेरै राम्रो हुन्छ है। हुन्छ हस् हस् धेरै धेरै धन्यवाद। स्थानीय जनताहरुको कुराकानी सुनिरहेका छौं र साच्चीकै यहाँ देख्न सक्नुहुन्छ रोड भासिसकेपछि यतिखेर धेरै जनताहरु यहाँ एकबद्धता हुनुभएको छ र यो जनताको समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाको टिमले यहाँ धेरैजना इन्जिनियर सँगसँगै यहाँ जनप्रतिनिधिहरु खटाउनु भएको छ र यो देख्न सक्नुहुन्छ भासिसकेको अवस्थामा यतिखेर तिरपाल लगाएर यतिखेर यहाँ जनता बचाउनको निम्ति यतिखेर नगर प्रहरीको टिम इन्स्पेक्टर शिवजी दालको टिम सँगसँगै मेयर बालेन शाहले यहाँ इन्जिनियर साहबहरु पठाउनु भएको छ, जनप्रतिनिधि वडा सदस्यज्यूहरु पठाउनु भएको छ। साच्चीकै काम गर्ने इच्छा शक्ति भयो भने दुर्घटना हुनु अगावै नै यसरी जनता बचाउन सकिने रहेछ भनेर कालको उदाहरणीय काम गरेको छ भन्दै यतिखेर जनताहरुले बताउनु भएको छ। कतिपय ठाउँमा समन्वयनको कमी छ भनेर पनि सल्लाह सुझाव दिइराख्नु भएको छ र हामीले जनताको समस्या विकासहरु देखाइराख्दाखेरि आज काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 11 को यो रोड बस स्कुलको छेउमा रहेको यो पुल यतिखेर भासिराख्दाखेरि यो चाँडोभन्दा चाँडो बनाउनु पर्छ भनेर यतिखेर यहाँ जनताहरुको गुनासो पनि लिइरहेका छौं र महानगरलाई सल्लाह सुझाव पनि दिइरहेका छौं। यो दृश्यहरु देखिराख्दाखेरि तपाईको मनमा के लाग्छ? मनमा लाग्ने कुरा पक्कै पनि लेख्नु होला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा भाइ बिदा हुन्छौं। हस् नमस्ते।